Hello, Namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share it to your friends, like and comment. In this video today, I'm going to talk about how to make criticism. Okay, now let's see this video. Uh, okay, Unit 75. Unit 75. Okay, 75 unit. Making criticism. Criticize. आलोचना. Criticism. Making criticism मा यो खालको स्ट्रक्चरहरू पनि युज गरिन्छ. कमन स्ट्रक्चर्सहरू हुन् यिनीहरू. ओके, क्रिटिसिजम गर्दाखेरि युज हुने कमन स्ट्रक्चर्सहरू हुन्. ओके, अब मेकिङ क्रिटिसिजम भनेर यसलाई ठुलो टपिक मान्नु भन्दा पनि मेकिङ क्रिटिसिजम भनेको एउटा डेली युज हुने टपिककै रूपमा मान्नुपर्छ यसलाई. किन भन्दाखेरि हामी कसैले यसो गर्यो भन्दाखेरि पनि यसो गर्नु पर्थ्यो, अब उसकै गल्ती भयो नि भन्दै बोल्छौं नि दैनिक जीवनमा, त्यो गर्नु भने पनि त्यो पनि एक खालको क्रिटिसिजम नै हो. क्रिटिसाइज गर्ने काम नै हो. ओके, अब जे कुरामा पनि क्रिटिसिजम्सको प्रयोग भइरहेको हुन्छ. जस्तै सिमानामा नेपाल आउन लागेका नेपालीहरू अलपत्र छन् अरे भन्ने सुन्ने बित्तिकै अब कसैले भन्छ उनीहरूलाई यता ल्याएर राख्नु पर्थ्यो भन्न थाल्छ, अथवा चाहिँ सरकारले क्वारेन्टाइनको व्यवस्था गर्नु पर्थ्यो भन्न थाल्छ, अथवा कसैले फेरि जहाँ थियो त्यही बसिरहनु पर्थ्यो भन्न थाल्छ नि. त्यो नै मेकिङ क्रिटिसिजम हो, क्रिटिसाइज गरेको हो. मेकिङ क्रिटिसिजम्स भनेको सधैँ नेगेटिभ पनि होइन के, पोजिटिभ नेगेटिभ सबै कुरा हुन्छ यसमा मेकिङ क्रिटिसिजममा. अब शुड अर शुडन्ट ह्याभ प्लस V3. यसो हुनु पर्थ्यो, यसो हुनु हुन्थेन. ओके, नाउ शुड ह्याभ प्लस V3 भनेको यस्तो हुनु पर्थ्यो भने हो. शुडन्ट ह्याभ प्लस V3 भनेको यसो हुनु हुन्थेन, यसो हुनु हुँदैन थियो भनेको. किनभने यो कन्डिसनल पास्ट हो. कन्डिसनल पास्ट भनिन्छ शुड ह्याभ, कुड ह्याभ, वुड ह्याभ प्लस V3 हरू जुन छ, मस्ट ह्याभ, मे ह्याभ, यिनीहरू माइट ह्याभ प्लस V3 यी कन्डिसनल पास्टमा पर्यो नि. अनि शुड अर शुडन्ट ह्याभ बीन प्लस V4 यसो गरिनु पर्थ्यो भन्ने अर्थ हो यो चाहिँ. अब इक्जाम्पल्सहरू हेरौँ. क्रिटिसिजम्सका स्ट्रक्चर्सहरू, ग्रामेटिकल स्ट्रक्चर्सहरू हेरियो. अब इक्जाम्पल्सहरू हेरौँ. जस्तो Hari has got an awful cold. Hari has got an awful cold. हरिलाई
नराम्ररी चिसो लाग्यो भनेर लागेको छ भनेर ए ले भन्यो। बी ले भन्यो हेर्नु है, क्रिटिसाइज गर्न थाल्यो। इट्स इट्स ओन फल्ट, यो उसकै गल्ती हो। इट्स इट्स ओन फल्ट, यो उसकै गल्ती हो नि। He shouldn't have gone for that long walk in the rain. उस चाहिँ पानीमा भिज्दै त्यत्रो हिँड्नु हुने थिएन, त्यति धेरै लङ वक, पानीमा भिजेर लङ वक गर्नु हुन्थेन नि त, यो त उसकै गल्ती हो। इट्स इट्स ओन फल्ट, ही शुडन्ट ह्याभ गन। दुईटा स्ट्रक्चर छन् यहाँ, त्यो मध्ये फर्स्ट स्ट्रक्चर हेर्नुहोस्, शुड अर शुडन्ट ह्याभ प्लस V3। He shouldn't have gone, V3 आयो। He shouldn't have gone for that long walk in the rain. पानीमा भिज्दै त्यत्रो टाढासम्म जानु हुन्थेन। And he should have been, यो दोस्रो, he should have been ing, he should have been wearing a raincoat, रेनकोट लाउनु पर्थ्यो, रेनकोट लाएको हुनु पर्थ्यो, लाइरहेको हुनु पर्थ्यो भन्ने अर्थमा युज गरिन्छ। He should have been wearing a raincoat, उसले रेनकोट लाइराखेको हुनु पर्थ्यो नि त, त्यसबेला भन्ने जस्तै युज हुन्छ। नम्बर 2, अर्जुन मिस्ड द ट्रेन, अर्जुनले ट्रेन छुटायो नि। It's his own fault, यो उसकै फल्ट हो, गल्ती हो। He should have been careful about the departure time, ट्रेन छुट्ने समय चाहिँ उसलाई, ट्रेन छुट्ने समयको बारेमा ऊ केयरफुल हुनु पर्थ्यो। He should have been careful, ऊ केयरफुल हुनु पर्थ्यो about the departure time, about the train's time, about the TRAINS train's time, रेलको समय कति हो त्यसको बारेमा केयरफुल हुनु पर्थ्यो। He should have been careful about the train's time, about the departure time of the train, about the arrival time of the train, स्टेसनमा आइपुगेर चढ्ने होला। एउटा should have प्लस V3 त आयो, been भनेको त V3 हो नि। He should have been careful about the departure time, about the train's time, ट्रेनको समयको बारेमा ऊ केयरफुल हुनु पर्थ्यो। He shouldn't have been reading a book in the waiting room, ऊ वेटिङ रुममा बुक पढिराखेको हुन्थेन, ऊ वेटिङ रुममा बुक पढिरहेको हुने थिएन। He shouldn't have been reading a book in the waiting room. Okay? दुईटा स्ट्रक्चरको प्र्याक्टिस भइरहेको छ, यो कुरा बुझ्नुपर्छ। दुईटा स्ट्रक्चरको प्र्याक्टिस भइरहेको छ, शुड अथवा शुडन्ट ह्याभ प्लस V3, यसो हुनु पर्थ्यो अथवा यसो हुने थिएन भन्ने, यसो भइरहेको हुनु पर्थ्यो, यसो भइरहेको हुने थिएन। नम्बर 3, हामीले यो भन्दा अगाडि सर्कमस्टेन्स एन्ड इभेन्ट्स एन्ड सर्कमस्टेन्सको कुराहरू गरिसकेका छौं नि। सबिना बन्ट हर लेग, सरी यो ह्यान्ड हो क्या, ह्यान्ड। सबिना बन्ट हर ह्यान्ड while she was taking the pan out of the oven, यस्तै ओभनबाट प्यान झिकिरहेको बेलामा, तावा झिकिरहेको बेलामा, डिसेस झिकिरहेको बेलामा
Sabina burnt her hand. Is her own fault. यो उनको गल्ती हो. उनको आफ्नै गल्ती हो. She should have waited. Should have plus B3. पहिलो structure. She should have waited till the dish was cooler. Dish अथवा चाहिँ यो तावा झिक्दा हो भने प्यान भनौँ, पट झिक्दा हो भने पट भनौँ. त्यो पट सेलाउन्जेलसम्म पर्खिनु पर्थ्यो. She should have waited till the dish was cooler. Okay? She should have been wearing oven gloves. Oven gloves किचनमा काम गर्दा अथवा तातो भाँडाहरू झिक्दा लाउने ग्लोभ्सलाई ओभन ग्लोभ्स भनिन्छ. अथवा she should have been हामी ओभन ग्लोभ्स लगाएर झिक्दैनौँ भने पट होल्डर भाँडाहरू समाएर झिक्ने पट होल्डर त बनाएको हुन्छौँ. त्यो लेख्नु पर्यो भने she should have been using USING. She should have using a pot holder. Pot holder तपाईलाई थाहा छ नि यो भयो यस्तो बनाएको हुन्छ. हाम्रोतिर चाहिँ यस्तो हुन्छ. तपाईहरुकोतिर कस्तो हुन्छ है? यस्तो गरेर भाडा झिक्ने बनाएको हुन्छ पट होल्डर. च्याप्प यो एउटा समायो, यतापट्टिबाट समायो, झिक्यो, यसलाई लगेर फेरि काँटीमा झुन्डाइदियो. ए अब she should have been using a pot holder. उनले पट होल्डर प्रयोग गर्नु पर्थ्यो. अब अर्को घटना भयो. Rita drowned in the lake. DROWN drowned drowned. Rita drowned in the lake. Rita तालमा डुबिन भयो. It's her own fault. Criticism गरेको. यो उनको आफ्नै गल्ती हो. She shouldn't have gone boating alone. उनी एक्लै बोटिङ जानु हुन्थेन. अथवा she should have been wearing a life jacket. उनले लाइफ ज्याकेट लगाएकी हुनु पर्थ्यो. लगाइरकी हुनु पर्थ्यो. Okay, it's her own fault. She shouldn't have gone boating alone. Or she should have been wearing a life jacket. अब next Tom was bitten by a dog. Tom लाई कुकुरले टोक्यो भनेकै हो. A dog bit Tom. Okay? कुकुरले टोक्यो. It's his own fault. He shouldn't have teased the dog. उसले कुकुरलाई जिस्काउनु हुन्थेन. उसले कुकुरलाई जिस्काउनु हुने थिएन. कुकुरलाई जिस्काए त टोक्यो. ओके, यसरी अहिलेसम्म हामीले दुईटा स्ट्रक्चर्सहरुको प्र्याक्टिस गर्यौं. अब यसको होमवर्क. Sabin's purse was stolen. Sabinको पर्स चोरी भयो. चोरी भयो. अब एउटा पहिलो कुरा त इट्स हिज ओन फल्ट भनिहाल्नुहुन्छ तपाईले. उसकै गल्ती हो भन्नुहुन्छ. त्यसपछि तपाईले कि त he should plus B3 गर्नुहुन्छ कि त he shouldn't plus B3 गर्नुहुन्छ अनि फेरि he should have अथवा shouldn't have
He shouldn't have plus been plus before गर्नुहुन्छ। अब यसको बनाउनुहोस्। सबिन्स पर्स वाज स्टोलन। सबिनको पर्स चोरी भयो भनेपछि यो उसकै गल्ती हो। उसले चाहिँ पछाडिको गोजीमा बोक्नु हुने थिएन, पर्स बोक्नु हुने थिएन भन्ने हो कि भिडभाडमा जानु हुने थिएन भन्ने हो कि अथवा ऊ केयरफुल हुनु पर्थ्यो भन्ने हो कि सुडवाला अथवा सुडन्ट प्लस ह्याभ प्लस भित्री वालामा ऊ केयरफुल हुनु पर्थ्यो अथवा ऊ भिडभाडमा जानु हुने थिएन भन्ने खालको होला। अथवा उसले चाहिँ पर्स चाहिँ ब्यागभित्र बोकेको हुनु पर्थ्यो, बोकिरहेको हुनु पर्थ्यो। यस्तै केही कुराहरू गरेर तपाईले यो होमवर्क गर्नुपर्ने हुन्छ। यसबाट पनि केही कुरा हामीले पक्कै सिकेका छौं मेकिङ क्रिटिसिजम सम्बन्धी। Please don't forget to share this video to your friends. Thanks for watching it. See you next time, maybe tomorrow. Take care. Bye-bye.